नियम पढ़ते घातांक को नियम अथवा ल अफ इन्डिसेस चैप्टर को नाम छ इन्डिसेस तिमर को चैप्टर को नाम हो इन्डिसेस क्लास 9 को अलजेब्रा अंतर्गत तिमी इन्डिसेस में तिमी यो पाठ में के पढ़ौ भाई कुछ हम आज अगर बढ़ते आज सामान्य जानकारी दिने हो तिमी पछि अलग भोलिबाट अलग गहिरोसँग धेरै एक्सरसाइज गर्नुपर्ने हुन्छ। एउटा रूल हेरौं रूल ए को पावर एम इंटू ए को पावर एन भयो भने ए को पावर एम प्लस एन हुन्छ रूल वन छ है। यदि कुनै एउटा बेस ए भएको घातांक एम छ अथवा पावर इन्डिसेस में एम छ त त्यस्तै बेस भएको नंबर को इन्डिसेस में एन छ अथवा घातांक एन छ भने त्यो दुईटा मल्टिप्लाई गर्नु छ भने त्यसको चाहिँ पावर चाहिँ एड गर्नुपर्छ जोड्नुपर्छ भने त्यस्तो खालको क्वेश्चन आयो भने हामीले यसरी यो सल्व गर्न सक्छौं। त्यसै गरेर ए को पावर जीरो कुनै पनि नम्बर को इन्डिसेस में पावर में जीरो छ भने त्यसको भ्यालु इज इक्वल टू वन हुन्छ। एक्स को पावर जीरो फाइव को पावर जीरो एक्स प्लस फाइव को पावर जीरो रोजी को पावर जीरो सुषमा को पावर जीरो जे भयो भने त्यो बराबर वन हुन्छ है। त्यसरी तिमीले बुझ्नु पर्यो ल। यसको एक्जाम्पल हेरौँ सेवेन को पावर थ्री इंटू सेवेन को पावर थ्री को क्वेश्चन आयो भने यसलाई कसरी गर्ने भन्दाखेरि सेवेन को पावर थ्री प्लस थ्री गर्ने के यसरी माथि जोड़ दिने है। माथि जोड़ दी सके यही सूत्र आएको हो ए को पावर एम इंटू ए को पावर एन भर्दा ए को पावर एम प्लस एन हुन्छ भने जस्तै सेवेन को पावर थ्री इंटू सेवेन को पावर थ्री गर्दाखेरि सेवेन को पावर थ्री प्लस थ्री भयो सो वाट सेवेन को पावर सिक्स भयो। सेवेन को पावर सिक्स भनेको त के हो सेवेन इंटू सेवेन इंटू सेवेन इंटू सेवेन इंटू सेवेन इंटू सेवेन हुन आउँछ। त्यसरी त्यसलाई क्याल्कुलेसन गर्यो भने यो एन्सर आउँछ है। त्यस्तै गरेर अर्को एउटा एक्जाम्पल हेरौँ ए थ्री को पावर फोर इंटू थ्री को पावर माइनस फोर भयो है। बेस थ्री छ पावर चाहिँ एउटाको फोर छ अर्को माइनस फोर छ भने हामीले यो फोर र माइनस फोर लाई जोड्ने बेस चाहिँ एउटा मात्रै लेख्ने थ्री दुई ठाउँमा छ तर हामीले इन्टू गरिसकेपछि के गरेका छौँ एउटा मात्रै थ्री लेखेका छौँ है। रोजी यता ध्यान दिने है यतापट्टि क्लासमा ध्यान दिने ल। थ्री दुई ठाउँमा छ तर इन्टू भयो भने के हुन्छ पावर चाहिँ जोडिन्छ फोर प्लस माइनस फाइव गर्दा फोर माइनस फाइव भयो यस यो सूत्रबाट आएको अनि फोर माइनस फोर गर्दा कति भयो त जिरो भयो। थ्री को पावर कति हुन आयो जिरो हुन आयो। थ्री को पावर जिरो को भ्यालु कति हुन्छ वन हुन आउँछ। यसरी हामीले यो सूत्रबाट ए को पावर जिरो बराबर वन हुन्छ भन्ने सूत्रबाट हामीले के लेख्न सक्छौँ एन्सर वन लेख्न सक्यौँ। बुझेको छ बुझेको छ है ल। अब अर्को हेरौँ अर्को रूल पनि हेरौँ ए को पावर माइनस एम छ भने यसको भ्यालु इक्वल टू वन बाई ए को पावर एम हुन्छ। यहाँ पावरमा माइनस छ भने यसलाई तल लगेर लेख्न पाइन्छ अथवा यसको अल्टरनेटमा वन बाई ए को पावर माइनस एम यो तलपट्टि छ भने यसलाई माथि लाँदा घातांक के भयो त चेन्ज भयो। माथिबाट तल आउँदा साइन चेन्ज हुँदो रहेछ तलबाट माथि जाँदा पनि साइन चेन्ज के को चेन्ज हुँदो रहेछ इन्डिसेसको मात्रै चेन्ज। यो एमा मतलब छैन यो एमा मतलब छैन तर मात्रै पावरमा चेन्ज भएको छ है। यो पावरमा माइनस हो नि त यो होइन यो तल आउने बित्तिकै पावर के भयो प्लस भयो। यो पावरमा माइनस छ यो माथि जाने बित्तिकै के भयो त यो पावर प्लस भयो। यदि कुनै पनि नम्बरहरू इन्डिसेसमा भएको नम्बरहरूलाई जस्तै कि एक्सको पावर फोर छ भने तिमीले यसलाई यसरी पनि लेख्न सक्छौ वान बाई एक्सको पावर माइनस फोर पनि लेख्न सक्छौ के। यसरी तल लग्यो भने साइन चेन्ज हुन्छ माइनस फोर। अब यो माइनस थियो यसलाई तल लगिदिएको भए के हुन्थ्यो प्लस फोर हुन्थ्यो। यो कुरा चाहिँ तिमीले बुझ्नु पर्यो है। यसबाट एउटा इक्जाम्पल गरौँ ए सेभेनको पावर थ्री इन्टु वान बाई सेभेनको पावर थ्री भयो कि। अब यसलाई हिसाब गर्ने तरिका के छ यो सेभेनलाई तल लगेर वान बाई सेभेनको पावर माइनस थ्री गरेर गरे पनि हुन्छ। यो तल यता पछाडिपट्टिको सेभेनको पावर थ्रीलाई माथि लगेर के गरिदिए पनि हुन्छ सेभेनको पावर माइनस थ्री गरिदिए पनि हुन्छ। ल हेर हामीले के गर्यौँ
यो सेभेन को पावर थ्रीलाई माथि लगेर के गरिदिए त सेभेन को पावर माइनस थ्री गरिदिउँ है। अब यसको फेरि अब यो रुलमा गई अब यो रुलमा गएर त इन्टुमा आयो भनेपछि अब हामीले के गर्ने घातांक को हिसाब गर्ने पावर माइनस हुने भयो अनि सेभेन को पावर जीरो भयो सेभेन को पावर जीरो भनेको कति हुने भयो वन हुने भयो। मैले यो रेड को चाहिँ तिमीलाई कुन फर्मुलाबाट आको भनेर देखाएको तिमीले चाहिँ यो हिसाब गर्दाखेरि देखाउनु पर्दैन बुझ्नको लागि मात्रै है यो देखाएको कुरो बुझ्यौ। सेभेन को पावर जीरो भयो यो सेभेन को पावर जीरो भनेको इक्वल टू कति हुन्छ वन हुन आउँछ। अर्को एउटा क्वेशन यस्तो आयो है यसको सूत्र के छ अरे त एको पावर एम होल पावर एन भयो के एको पावर एम होल पावर एन भयो भने एको पावर एम एन हुन्छ भनेर यहाँ क्वेसनले सोध्यो। जस्तै कि तिमीलाई क्वेसन आयो एक्स को पावर हो होल पावर फाइभ भयो अब एक्स को पावर कति हुन्छ त भन्दा चार पञ्च बिस फोर फाइभ ट्वेन्टी यसरी पावर पनि पावर के हुन्छ इन्टू हुन्छ है। तिमीले यो कुरा यस्तो एकदम क्लियर बुझ्नु पर्यो एक्स को पावर फोर इन्टू एक्स को पावर फाइभ भयो भने यसको कतिवटा बेस छ हेर त कतिवटा बेस छ यसको कि यसको बेस एक्स एउटा अनि यहाँ पनि एक्स एउटा दुईवटा एक्स छ यो दुईवटा एक्स को बिचमा तिमीहरूले मल्टिप्लाई गर्दैछौ भने अब यसमा चाहिँ एउटा मात्रै बेस लेखेर एक्स को पावर के गर्छौ फोर प्लस के गर्छौ त फाइभ गर्छौ गर्दाखेरि एक्स को पावर कति आउँछ नाइन आउँछ। तर यहाँ चाहिँ के छ बेस एक्स को चाहिँ पावर फोर छ अनि फेरि यो पुरैलाई बेस बनाएर पावर फाइभ छ भने यो बेला नि फोर प्लस फाइभ गर्यो भने रङ भयो त्यो बेलामा के गर्नु पर्यो फोर इन्टु फाइभ गर्नु पर्यो इक्वल टु एक्स को पावर कति हुनु पर्यो फोर इन्टु फाइभ गरेर निकाल्नु पर्यो यसरी फोर इन्टु फाइभ गर्दा कति हुन्छ ट्वेन्टी हुन आउँछ है। यसरी तिमीले यो कुरा चाहिँ बुझ्नु पर्यो एउटा इक्जाम्पल पनि गरौँ हामीले यहाँ अनि अर्को रुल ए बाई बी को पावर माइनस एम छ भने यसलाई उल्टाइदियो भने बी बाई ए को पावर एम लेख्न पायो ए बाई बी को पावर माइनस एम छ भने यो बी बाई ए गरेर तलको माथि माथिको तल उडाइ गरिदियो भने यसलाई उल्टाएर यसको साइन चेन्ज गर्न पाइन्छ। ल यो एउटा क्वेसन हेरौँ ल हेर एट्टी वान बाई सिक्सटिन थियो पावर कति थियो माइनस थियो हामीले यसलाई उल्टाइदियौँ सिक्सटिन बाई एट्टी वान गरिदियौँ त्यो गर्ने बित्तिकै पावर माइनस चाहिँ हट्यो है माइनसको पावर चाहिँ हट्यो। कुरो बुझेको छ कमल बाबु बुझेको भए मुन्टो हल्लाउ त कमल बाबुले कुरो बुझ्यो यसरी पावरमा माइनस छ भने हामीले यसलाई उल्टाइदियो भने यसलाई के गर्न सकिन्छ साइन चेन्ज भयो। अब यो सिक्सटिन भनेको के हो त त्यो मलाई थाहा छ नि त सिक्सटिन भनेको के हो त है सिक्सटिन भनेको के हो सिक्सटिन भनेको कति रहेछ कति रहेछ सिक्सटिन भनेको टू को पावर फोर रहेछ। हेलो डन्ट मेक नोइज प्लिज टेन सिक्सटिन भनेको टू को पावर कति रहेछ त फोर रहेछ त्यस्तै गरी आई एम लिसनिङ डन्ट मेक नोइज यो सिक्सटिन भनेको टुको पावर फोर भने जस्तै एट्टी वान भनेको टुको पावर ए थ्रीको पावर कति होला त एट्टी वान भनेको भयो अनि एट्टी वान भनेको थ्रीको पावर कति रहेछ
फोर रहेछ हामीले त्यसै कारणले गर्दा यही कुरालाई हामीले युज गर्ने पनि भयो यहाँ सिक्सटीको ठाउँमा हामीले कति लेख्छौँ टूको पावर फोर एट्टी वानको ठाउँमा कति लेख्छौँ थ्रीको पावर फोर अब यो पावरको पनि पावर भयो हेर न पावरको पनि पावर चारमा भयो छ नि हामीले यहाँ सूत्र एको पावर एम एमको पावर एन भनेको चाहिँ टूको पावर फोर फोरको पावर थ्री बाई फोर भयो भने चाहिँ पावर पावर के गर्न पाइन्छ इन्टू गर्न पाइन्छ मल्टिप्लाई गरी पावर पावर मल्टिप्लाई भयो यसरी मल्टिप्लाई भइसकेपछि अब यो के भयो त यो फोर र यो फोर त यो फोर र यो फोर र काट्यो होइन फेरि यो फोर र यो फोर पनि काट्यो भनेपछि हामीसँग कति बाँकी रहने भयो त भन्दा ल अब यो हामीले यो फोर र फोर फोर र फोर काट्दाखेरि कति एन्सर आउने भयो टूको पावर थ्री थ्रीको पावर थ्री टूको पावर थ्री बाँकी रह्यो थ्रीको पावर थ्री अनि टूको पावर थ्री भनेको कति हुन्छ त एट हुन्छ थ्रीको पावर थ्री भनेको कति हुन्छ 27 हुन आउँछ अर्को रुल हेर यो रुटमा भएर कुनै नम्बर छ भने त्यसको चाहिँ पावर चाहिँ 1/m आउँदो रहेछ हामीले यसको इक्जाम्पल पनि एउटा गरिहालौँ यो रुटमा 5 छ यसको अर्थ के भयो त 1/5 भयो है रुडको काखामा जति छ नि त्यो चाहिँ घाटाङ्कमा लग्यो भने इन्डिसेसमा लग्यो भने कति हुन्छ 1/3 त्यही नम्बर हुन आउँछ है अब 243 भनेको त थ्रीको पावर कति हो 5 हो अनि यो 1024 भनेको टूको पावर 10 हो यस्तै गरेर तिमीले खोज्ने है यस्तै गरेर तिमीले खोज्ने यसरी नै खोजेपछि तिमीहरूले थाहा पाउँछौ अब यो भनेको कति हुने भयो त पावर पावर मल्टिप्लाई हुने भयो यो काटिने भयो गर्दाखेरि थ्रीको पावर 5/1 यो 5 to the 10 भयो 5 to the 10 भयो थ्रीमाथि 5 काट्यो 3 भयो अनि 3/1 टूको स्क्वायर हुने भयो टूको स्क्वायर भनेको एन्सर यसको हुन आयो बुझ्यो है अझै एउटा इक्जाम्पल हेरे यो काखामा कति छ 4 छ है अनि भित्र यस्तो नम्बर छ भने यसको होल पावरमा के हुन्छ पहिला भित्रपट्टिकोलाई सबैलाई मिलायौँ यो 12 96 तिमीहरूले 12 196 तिमीहरूले यस्तो यस्तो गरेर कतिले डिभाइड हुन्छ हेर्दै हेर्दै जाने है 2 to the 6 हुन्छ 4 to the 8 हुन्छ यस्तै गरेर चेक गर्दै गर्दै गयो भने 2 to the 4 आउँछ 3 to the 4 आउँछ यस्तो बन्न आउँछ है अब त्यस्तो बन्न आइसकेपछि तिमीहरूले यसलाई यसरी सबैलाई एकमुष्टमा यो रुटमा पावर फोर भनेको सक्नुहोस् एकमुष्टमा अनअपन फोर भयो अनि यसलाई सबैलाई छुट्याएर पावर फोरले इन्टु गरिदिन पाइयो यी सबैलाई इन्टु गरिदियो अनि पावर पावर काटिने भयो बाँकीको एन्सर नआउँछ यसरी तिमीहरूले ल अफ इन्डिसेन्सका रुलहरूको बारेमा जान्यो भोलि हामीले अझ डिटेलमा पढ्नेछौँ है आजलाई